अहिले हामी झर्न लाग्यो काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा. जस्ट अबाउट टु ल्यान्ड अन काठमाडौँ इन्टरनेसनल एयरपोर्ट. दुई तिन म्याक्सिमम् तिन चार मिनटमा ल्यान्डिङ प्रोसेस चालु भएको छ. यो माथिबाट खिचेको भिडियो क्लिप अस्ति पनि मैले एउटा क्लिप अपलोड गर्यो युट्युब च्यानलमा. यो पनि आजै गर्दैछ. जस्ट नेक्स्ट आई थिङ्क 3-4 मिनट्स, अर्को 3-4 मिनटमा यो फ्लाइट ल्यान्डिङ हुन्छ. हामी अहिले ल्यान्डिङ प्रोसेस सुरु भएको छ. उसलाई डर लाग्छ टेक अफको बेलामा अनि ल्यान्डिङको बेलामा अलिकति उसलाई डर लाग्छ. कतिचोटि आयो कतिचोटि गयो फ्लाइटबाट, तर उसलाई डर लाग्छ. एनिवे द ल्यान्डिङ प्रोसेस इज जस्ट स्टार्टेड. नेक्स्ट 3-4 मिनट्स आई विल बी कम्प्लिटिङ दिस क्लिप टिल वी ल्यान्ड अन द इन्टरनेसनल एयरपोर्ट. म यो क्लिप तल तल झरेसम्म म यो क्लिप कन्टिन्यू गर्छु. जस्ट एन्जोय द क्लिप. क्लाउड्सको माथि छ, बादलको माथि. ब्युटिफुल भ्यू. हेर्नुहोस् त कति राम्रो माथिबाट यो तपाईँको क्लाउड्स छ, बादल छ, कति राम्रो तरिकाले हेर्छ. ल्यान्डिङ प्रोसेस सुरु भएको छ. तल जाने ब्युटिफुल भ्यू, कति राम्रो हेरेछ हेर. यो आकाशको बादलको माथि छ हामी अहिले. यो जस्ट अबाउट द क्लाउड्स. अनि ल्यान्डिङको बेलामा क्लाउडलाई बादललाई छिरेर तल जाने हो. यो अहिले बादलको माथि हो हामी, क्लाउडको माथि. यो बादललाई छिरेर तल जाने हो. जान्छ ल्यान्डिङ हुने काठमाडौँ इन्टरनेसनल एयरपोर्ट. यसको असली ओरिजिनल नाम नेम काष्ठमण्डप हो. काष्ठमण्डप पुरानो ऐतिहासिक पारम्परिक नाम काठमाडौँको काष्ठमण्डप हो, सबैलाई थाहा छ. अहिले पनि हामी बादलको माथि छ, क्लाउडको माथि हो. ब्युटिफुल भ्यू. त्यो हिमालय हो, घिउको पहाड. यस्तो तर छ फाइनल प्रोसेस अफ ल्यान्डिङ स्टार्टेड. अनि अहिले ल हेर्नुहोस् वेली, काठमाडौँ वेलीको माथिबाटको दृश्य. काठमाडौँ एयरपोर्टमा ल्यान्डिङ हुने बेलामा माथिबाट त्यस्तो वेलीको दृश्य हेर्ने. एकैछिनमा कति 2 मिनटमा अहिले ल्यान्डिङ हुन्छ. ल हेर्नुहोस् माथिबाट यस्तो हेर्छ वेली काठमाडौँ काष्ठमण्डप. त्यही हो राम्रो दृश्य हेर्छ माथिबाट काठमाडौँ भ्यालीको.
मैं पक्कर हमी जाना लगे ल यो ब्रेक हो यो अगड़ी आगे बाधा टीम को बाधा यो ब्रेक एयर ब्रेक भाला तल जाना लगे यस दिस इज वी आर जस्ट अबाउट टू लैंड एक दुई मिनट में झर्लियो एयर तल आईपुग सके हमी वैली में यो यो विंग्स उसको ब्रेक हो इसलिए विंग्स भन्छ इसको ब्रेक एयर ब्रेक हो तल आई सके एयर एक शायद वन मिनट विदिन वन मिनट वी शुड बी लैंडिंग ऑन द एयरपोर्ट ल माथि बड़े यस्तो छ काठमाडौँ आइपुग्यो यो यो एयर एयर ब्रेक्स विङ्सको पाता तलामाथि हो नि त्यो एयर ब्रेक्स हो आइपुग्यो काठमाडौँ माथिबाट काठमाडौँ यो दिस इज द रियल भ्याली This is we are just about to land on Kathmandu International Airport. अहिले हामी एकैछिनमा 30 सेकेन्ड 1 मिनटमा ल्यान्ड हुन्छ माथिबाटको दृश्य हो अस्ति पनि मैले एउटा क्लिप हाल्यो यो अलिकति लामो क्लिप भयो तर राम्रो क्लिप भयो एकदम माथिबाट तलसम्म यो क्लिप बनाएको छ मैले दिस इज अ भेरी गुड क्लिप द इन्टायर ल्यान्डिङ प्रोसेस आइसके आइपुगे दिस इज इट आइसक्यो रोड हेर्यो एयरपोर्टको पछाडिपट्टि गयो यो ठाउँ छ अलिकति हामी एकदम यो विङ्सको माथि बसेको छ हेर यो विङ्सको यो पाता हो तल माथि हो नि यो एयर ब्रेक हो ल आइपुग्यो एयरपोर्ट एयरपोर्टमा ठ्याक्क ल्यान्ड भयो ल ल ल एयर ब्रेक्स यो माथि पाता भएको एयर ब्रेक्स हो भर्खर ल्यान्ड भयो पशुपतिनाथकी जय हो बौद्धनाथकी जय हो कालिका देवीकी जय हो सबै देवी देवताकी जय हो दक्षिण काली कालिका मनकामना देवी ल आइपुग्यो काठमाडौँ एयरपोर्टमा ल्यान्ड भयो यो एयरपोर्ट हो दिस इज द एयरपोर्ट यो एयर ब्रेक हो यो पाता माएको मैले अघि नै भनेको जस्तो कुरा एयर ब्रेक हो भिडियो चाहिँ फोटो छैन भिडियो हेर्न एकछिन एकछिनको लागि मात्रै हेर स्माइल दिस इज अनि यो एयर ब्रेक्स त लगाइसक्यो ल हामी झऱ्यो गुड ल्यान्डिङ गुड फ्लाइट इन्डियाबाट काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा अहिले झरिसक्यो इट वाज अ भेरी पिसफुल फ्लाइट यो अहिले यो क्लिप अलिकति लामो भयो त ठिक छ वी एन्जोय द फ्लाइट